सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले गीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुधा यही नै, विश्वलाई शान्ति बढाए। जन्मे बुधा यही नै, विश्वलाई शान्ति बढाए। मुख्यालयमा सञ्चालित प्रहरी जवान आधारभूत सलाह तालिम 936औं समूहको दीक्षान्त समारोहमा प्रशिक्षार्थी प्रहरी जवानहरू परेड ग्राउन्डमा सामेल हुने क्रममा सामेलको लागि परेड ग्राउन्डतर्फ आउँदै हुनुहुन्छ।
स्कुल मुख्यालय मार्ग गर्ने संख्या 225 थियो। उसले विभिन्न भागाहरूमा गर्दै नेपाल सरकारले मिली 2064 साल 4 महिना 16 रुपैयाँको न्यायअनुसार अन्तर्गत गरेको कर्णालीको लागि छुट्टै गुरु गर्ने निकासा घोषित हुँदा नम्रता गुरु सुनसके समायोजित यसले संघीय व्यवस्थाको नीति 2077 साल 12 महिना पछिल्लोमा यस वनको नामाङ्कन कर्णाली प्रदेश सशस्त्र बलको मुख्यालय सुर्खेतमा गरेको हो। जलधारा एउटैको छ नाम कति आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि सहदेव श्रीमान प्रहरी वरिष्ठ वृक्षक राजेश नाथ वास्तोलाज्यूको शुभ आगमन भइसकेको छ। साथमा नेपाल प्रहरी श्रीमती संघका केन्द्रीय सदस्य अजिता देवकोटा वास्तोलाज्यू पनि हुनुहुन्छ। अब प्रशिक्षार्थीहरूबाट सहदेव श्रीमान प्रमुख अतिथिज्यूमा सलामी अर्पण हुन गइरहेको छ। प्रशिक्षार्थीहरूबाट प्रदर्शन हुने दीक्षान्त गवाज निरीक्षणका लागि प्रमुख अतिथिज्यूमा प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान खुमराज खत्री मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ। आजका यस समारोहका प्रमुख अतिथि सहदेव श्रीमान प्रहरी वरिष्ठ वृक्षक राजेश नाथ वास्तोलाज्यूबाट दीक्षान्त गवाज निरीक्षण हुन गइरहेको छ। साथमा यस गणका गण प्रमुख श्रीमान प्रहरी वृक्षक वीर बहादुर बुढामगरज्यू पनि हुनुहुन्छ अनि प्रशिक्षार्थी प्रहरी जवानहरू प्रशान्त कुमार सुनार र विमल केसी पाइलटको भूमिकामा हुनुहुन्छ। अहिले सम्पूर्ण प्रशिक्षार्थीहरूको नगर प्रमुख अतिथिज्यूतर्फ रहेको छ भने प्रमुख अतिथिज्यूबाट प्रशिक्षार्थीहरूको निरीक्षण भइरहेको छ।
अब हो केही क्षणमै आज दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाच प्रदर्शन हुन गइरहेको छ। दीक्षान्त कवाचमा हात हतियारसहित टोर्की देशमा सजिएका प्रशिक्षार्थीहरूको 9वटा टोलीहरू रहेका छन्। संगठनको जसको रूपमा रहनुभएका यहाँहरूले सत्य सेवा सुरक्षाको मूल मन्त्रलाई आत्मसात गरी जनताको विश्वासमा अब्बल हुनुहुनेछ। कवाच एउटा यस्तो सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूको बीचमा आपसी सम्बन्ध, समन्वय, आत्मीयता र भातृत्वको भावना प्रदर्शन गर्नुको साथै प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर, सहनशक्ति एवं अनुशासनलाई समेत प्रतिबिम्बित गरिरहेको हुन्छ। भनिन्छ, तालिममा जसले पसिना बढाउँछ उसले कार्यक्षेत्रमा रहत बढाउनु पर्दैन। यस तालिममा प्रशिक्षार्थीहरूले 234 कार्यदिनका लागि करिब 11 महिनासम्म आफ्नो अथक प्रयास र मिहिनेतले सिकेका कला, सिप र कौशलहरूलाई अतिथि सामु दैनिकको सुमधुर धुनसँगै जोश, जागर र उमङ्गका साथ कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्। प्रमुख अतिथि आमन्त्रित अतिथिहरूलाई आफ्नो सम्मानमा पाउँदा र आफ्नो सामूहिक कला प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहारमा कर्तव्य बोध झल्किरहेको आभास हुन्छ। निश्चित भइजाने प्रहरी जवान आधारको तालिम 9-136 समूहका प्रशिक्षार्थीहरू प्रमुख अतिथिजीमा अभिवादन गरे अगाडि बढ्ने क्रममा दीक्षान्त कवाचका प्रहरी कमान्डर, प्रशिक्षार्थी प्रहरी जवान सुन्दर छत्री सबैभन्दा अगाडि हुनुहुन्छ। यसै गरी टोली नम्बर 1 का टोली कमान्डर, प्रशिक्षार्थी प्रहरी जवान राकेश थारू आफ्नो टोलीको नेतृत्व गर्दै अगाडि बढाइरहनुपर्दछ। यसै गरी टोली नम्बर 2 का टोली कमान्डर, प्रशिक्षार्थी प्रहरी जवान खुन बहादुर बिग आफ्नो टोलीको नेतृत्व गर्दै अगाडि बढाइरहनुपर्दछ। यसै गरी टोली नम्बर 3 का टोली कमान्डर, प्रशिक्षार्थी प्रहरी जवान कमल बिग आफ्नो टोलीको नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ। भनिन्जेको सुमधुर धुनले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग, जोश र हौसला प्रदान गरिरहेको छ। प्रशिक्षार्थीहरूको अन्तर मनबाट निज अटोट निस्किरहेको छ कि मेरो शरीर, मेरो मुटु र मेरो आत्माले यो देश र जनताको सेवामा कति पनि कन्जुसाइ गर्ने छैन। काममा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारताका साथ कर्तव्यपथमा सदा लम्किरहनेछौँ। दङ्गीय लोकतान्त्रिक गणतन्त्रको शासनव्यवस्था अवलम्बन गरेको हाम्रो देशमा मानव अधिकारको उच्च सम्मान तथा देश र जनताको सुरक्षाको पूर्ण बचावटी दिलाउनु हाम्रो परम कर्तव्य रहेको सन्दर्भमा जसोसुकै परिस्थितिमा पनि सबै सेवाको कर्तव्य परायण र तपाईँहरूको आत्मविश्वास अडिग रहनेछ।
अब प्रशिक्षार्थीहरूद्वारा कवाड पुनः प्रदर्शनको कार्यक्रम रहेको छ। पुनः प्रदर्शनको लागि माझ मिल्दै छिटो अब प्रशिक्षार्थीहरूले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको जानकारी गराउँदछु। अब प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामी अर्पणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो स्थानबाट उभिदिन हार्दिक अनुरोध गर्दछु। शपथ ग्रहण गर्दा राष्ट्रिय झण्डा, प्रहरी झण्डा र खुकुरीलाई साथी राखी आफ्ना पवित्र धर्मग्रन्थ स्पर्श गर्नुपर्ने हाम्रो गौरवमय परम्परा रहिआएको छ, जसको लागि झण्डा टोली मञ्चको दाहिने किनारबाट परेड ग्राउन्डतर्फ अगाडि बढिरहेको छ।
प्रहरी झण्डा सत्य संरक्षणको मूल आदर्शमा आबद्ध नेपाल प्रहरी संगठनलाई चिनाउने काम कर्तव्यका उद्देश्य इङ्गित गर्ने प्रतीकको रूपमा रहेको छ। पुगुरी विश्वमा नेपालीलाई चिनाउने फ्रान्स र नेपालीको वीरताको प्रतीकको रूपमा रहेको छ। धर्मग्रन्थ धार्मिक अनुष्ठान एवं सत्यनिष्ठाको प्रतीकको रूपमा रहेको छ। यसरी शपथ लिइसकेपछि शिक्षार्थीहरूको आत्मबल प्रवृत्ति हुन गई आम र राज क्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुनेछन्। प्रहरी सेवाको नैतिकताप्रति स्पष्ट निष्ठामा अडिग रहनेछन् र आफ्नो पेसाअनुसार कार्यान्वयन गर्न आफूलाई देश र जनताप्रति सदैव समर्पित गर्नेछन्। यसै गरी अब दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई शब्द उच्चारण सहित शपथ ग्रहण गराइदिन यस गणका गण प्रमुख श्रीमान प्रहरी वीक्षक वीर बहादुर बुढा मगरजीमा हार्दिक अनुरोध गर्दछु। शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान प्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेषभाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद। अब प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामी अर्पणको कार्यक्रम रहेको छ। सम्पूर्ण अतिथि मानवहरूलाई आफ्नो स्थानबाट कोभिड दिनाउन हार्दिक अनुरोध गर्दछु।
380 पूर्णाङ्क सहित कुल 700 पूर्णाङ्कको पाठ्यक्रम रहेको बेहोरा निवेदन गर्न चाहन्छु। प्रशिक्षणको क्रममा दिएका चरणगत परीक्षाहरू तथा अन्तिम परीक्षाको मूल्याङ्कन अनुसार सहभागी 192 प्रशिक्षार्थीहरूमध्ये क श्रेणीमा 92 जना वर्ष 27 का प्रशिक्षार्थी प्रहरी जवान मदन कुमार खत्री। सर्व द्वितीय तर्फ बलवीर खत्रीको नाति प्रेम बहादुर खत्रीको छोरा जिल्ला बागे महादेवपुरी 2 निवासी शैक्षिक योग्यता एसएलसी भएका वर्ष 21 का प्रशिक्षार्थी प्रहरी जवान खुमराज खत्री। सर्व तृतीय तर्फ भर बुझावान थारूको नाति रामबहादुर थारूको छोरा जिल्ला बर्दिया बारबर्दिया 2 निवासी शैक्षिक योग्यता एसएलसी भएका वर्ष 22 का प्रशिक्षार्थी प्रहरी जवान सुभाष थारू। कलाश प्रथम तर्फ मुन्नूलाल थारूको नाति रामरूप चौधरीको छोरा जिल्ला बर्दिया बडैया ताल 6 निवासी शैक्षिक योग्यता 10+2 भएका वर्ष 21 का प्रशिक्षार्थी प्रहरी जवान राकेश थारू। शारीरिक व्यायाम तर्फ जिलबहादुर मोत्राको नाति जीतबहादुर मोत्राको छोरा जिल्ला बर्दिया बाँसगढी 1 निवासी शैक्षिक योग्यता 8 पास भएका वर्ष 23 का प्रशिक्षार्थी प्रहरी जवान ओम प्रकाश महात्रा। अध्ययन प्रथम तर्फ केशरी खत्रीको नाति भक्त खत्रीको छोरा जिल्ला बाँके बनकटुवा 9 निवासी शैक्षिक योग्यता स्नातक तह भएका वर्ष 27 का प्रशिक्षार्थी प्रहरी जवान मदन कुमार खत्री। चाँदबारी प्रथम तर्फ लालबीर थापाको नाति बलबहादुर थापाको छोरा जिल्ला जाजरकोट छेडागाँव नगरपालिका 5 निवासी शैक्षिक योग्यता एसई भएका वर्ष 20 का प्रशिक्षार्थी प्रहरी जवान जयबहादुर थापा। प्रहरी युक्ति तथा कारवाही प्रथम तर्फ धर्मजवान थारूको नाति रामबहादुर थारूको छोरा जिल्ला बर्दिया बारबर्दिया 2 निवासी शैक्षिक योग्यता एसएलसी भएका वर्ष 22 का प्रशिक्षार्थी प्रहरी जवान सुभाष थारू। यसैगरी उत्कृष्ट प्रशिक्षक तर्फ प्रहरी निरीक्षक ध्रुव बहादुर विष्ट, प्रहरी नायक निरीक्षक गौरव अधिकारी, प्रहरी सहायक निरीक्षक सुरेन्द्र सिंह धामी,
प्रहरी सहायक निरीक्षक मधुकर चंद। प्रहरी हवलदार मान बहादुर हमाल। प्रहरी जवान लोकेंद्र बहादुर चंद्र। धन्यवाद। पठेरो मदने कातुरा मचने मधुपने न झुकने नेपाल को। धन्यवाद। यस प्रहरी जवान आधारभूत तालिम 136औं समूहको दीक्षांत समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक राजेशनाथ बास्तोलाज्यू, अतिथिको रूपमा पाल्नुभएका नेपाल प्रहरी श्रीमती संघका केन्द्रीय सदस्य श्रीमती अजिता देवकोटा बास्तोलाज्यू, जिल्ला प्रहरी कार्यालय सुर्खेतका कार्यालय प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टज्यू, उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृतज्यूहरू, जुनियर प्रहरी अधिकृतज्यूहरू, यस गणमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू र आज दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्न लाग्नुभएका 136औं समूहका सम्पूर्ण प्रशिक्षार्थीहरू, प्रहरी जवान आधारभूत तालिम 136औं समूहको तालिम समापनको शुभ अवसरमा आयोजित दीक्षान्त समारोहमा आफ्नो अत्यन्तै कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी दीक्षान्त समारोहमा पाल्नुभई आज दीक्षित भएर जान लाग्नुभएका प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरणका साथै समय सापेक्ष महत्वपूर्ण निर्देशन सम्बोधन गरिदिनु भएकोमा प्रमुख अतिथि ज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस्तै आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस दीक्षान्त समारोहमा उपस्थित हुनुभई हौसला प्रदान गर्नुहुने अन्य आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूमा पनि हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस गणले स्थापना कालदेखि हालसम्म अनवरत रूपमा बुद्धि, सिप, कला, कर्म र योग्यतादिलाई प्रहरीको कार्यक्षेत्रमा आइपर्न सक्ने हरेक चुनौतीलाई सामना गर्न सक्ने दक्ष, व्यावसायिक, इमान्दार, कर्तव्यनिष्ठ, देशभक्त, आदर्श र असल प्रहरी जनशक्ति उत्पादन गर्दै आइरहेको बेहोरा श्रीमान प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा अवगत गराउन चाहन्छु। जसरी एउटा कुमालेले काँचो माटोका भाँडाहरूलाई चाहेको आकार प्रकारमा ढाल्न सक्दछ, त्यसरी नै प्रशिक्षकले उपयुक्त विधि मार्फत ज्ञान, सिप दिलाई यहाँहरूलाई दक्ष, योग्य, सक्षम र व्यावसायिक प्रहरीको रूपमा यस गण मुख्यालय सुर्खेतले विकास गरेको कुरामा हामी सम्पूर्ण गण परिवार विश्वस्त छौँ। लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, नीतिको प्रशासन र मानव अधिकारको संरक्षणलाई सुनिश्चित गर्दै मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नु प्रहरीको प्रमुख दायित्व हो। यसलाई उच्च व्यावसायिक ज्ञान, कर्म र कौशलतापूर्वक निर्वाह गर्ने क्षमताको विकासमा प्रहरी प्रशिक्षण केन्द्रहरूको भूमिका अग्रणी रहिआएको छ। प्रहरी कर्मचारीबाट कार्यक्षेत्रमा प्रदर्शन हुने व्यावसायिकतालाई प्रशिक्षणको स्तरले निर्धारण गर्ने गर्दछ
प्रशिक्षण आफैमा एउटा गतिशील र ऊर्जाशील विषय पनि हो जसले समय सापेक्ष नयाँ ज्ञान र सिपको विकासमा अहम भूमिका निर्वाह गर्दछ। समाजमा अपराध हुनै नदिने कोसिस गर्नु प्रहरीको परम कर्तव्य हो। जनताका सेवक हामी प्रहरी सदा सच्चा, इमानदार र कर्तव्यपरायण हुन आवश्यक छ। आधुनिक प्रहरीको नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्नको निमित्त आफ्नो चरित्र, स्वभाव र बोलीचाली समेत संस्कारी र सभ्य हुन जरुरी छ। प्रहरीलाई विद्यमान चुनौती सामना गर्न आवश्यक पर्ने प्रहरी कला र कौशलता प्रदान गर्न प्रशिक्षण कार्यलाई समयानुकूल बनाउँदै लैजानु प्रहरी संगठनको वर्तमान आवश्यकता हो भन्ने विषयलाई आत्मसात गर्दै प्रशिक्षणको स्तरलाई माथि उक्लास्न हामी सदैव कटिबद्ध पनि छौं। आज दीक्षित भई कार्यक्षेत्र जान लाग्नुभएका तपाईँ सम्पूर्ण प्रशिक्षार्थीहरू आफ्नो कर्तव्य पालनाको सिलसिलामा तत्परता, स्फूर्ति र अनुशासनको माध्यमबाट आफ्नो नैतिकतालाई दब्न नदिई पक्षपात रहित आदर्श प्रहरी बनेर मुलुक र मुलुकवासीको सेवामा अहोरात्र कर्तव्यपरायण हुनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। नागरिकका मानव अधिकारको सम्मान र संरक्षण गर्दै देश र जनताको सेवामा आफूलाई समर्पण गर्ने एउटा पवित्र भावना बोकेर सेवा प्रवेश गर्नुभएका तपाईहरू सबैलाई यस संगठनको नयाँ सदस्यको रूपमा स्थापित गरी कार्यक्षेत्रमा पठाउन पाउँदा हामीलाई अत्यन्त गर्वको अनुभूति भएको छ। प्रहरी संगठनको बलियो आधार स्तम्भहरू भनेको तपाईँ प्रहरी जवानहरू नै हो। तपाईहरूको आगामी दिनको काम कारवाहीले सिङ्गो नेपाल प्रहरी संगठनको काम कारवाहीलाई नै प्रतिबिम्बित गर्ने हुँदा सदैव आफ्नो कर्तव्यप्रति इमानदार र निष्ठावान हुन जरुरी छ। आफ्ना व्यक्तिगत इच्छा र चाहनालाई गौण सम्झेर आफ्नो पदीय दायित्व र जिम्मेवारप्रति सदा इमानदार र निष्ठावान रही काम गर्न सकेमा मात्र संगठन र तपाईहरूको व्यावसायिक एवं व्यक्तिगत जीवनको सार्थकता सुनिश्चित हुनेछ। तसर्थ यी कुरालाई तपाईहरू सबैले सदैव आत्मसात गर्नुहुनेछ भन्ने आशा र विश्वास लिँदै यस दीक्षान्तको आवाजमा प्रदर्शित कला, आवाज र मेहनतको उच्च मूल्याङ्कन गर्दै धन्यवाद दिन चाहन्छु। साथै आफ्ना कर्मठ र ऊर्जावान परिवारका सदस्यहरूलाई नेपाल प्रहरीको सेवामा लाग्न प्रेरित दिनुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूका आदरणीय अभिभावकज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन पनि गर्दछु। त्यस्तै यस तालिम सञ्चालनमा भोक प्यास रात दिन नभनी प्रशिक्षण कार्यमा तत्चित्त भई अहोरात्र खटी मेहनतका पसिना बगाउने सम्पूर्ण प्रशिक्षकहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्पूर्ण आन्तरिक तथा बाह्य प्रशिक्षकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै प्रशिक्षणको दौरानमा हामीलाई नियमित रूपमा पाठ्यक्रम र कार्यक्रम सञ्चालनमा निर्देशन तथा सहयोग गर्नुहुने तालुक कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायक महानिरीक्षकज्यू लगायत समस्त कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत परिवार र तालुक कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जका समादेशकज्यू लगायत सम्पूर्ण तालिम केन्द्र परिवारप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा सम्पूर्ण मुलुक कोरोना भाइरसको संक्रमणबाट गुज्रिरहेको यस संवेदनशील अवस्थामा समेत आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू र अन्य सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूमा हार्दिक धन्यवाद अर्पण गर्दै आज दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा बधाई दिँदै व्यावसायिक जीवनको सफलताको शुभकामना सहित मेरो धन्यवाद ज्ञापनको मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। भनिन्छ जननी जन्मभूमिस्थ स्वर्ग दाबी गरिएपछि अर्थात् आफूलाई जन्म दिने आमा र आफू जन्मिएको भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। यसै अनुसार अब प्रशिक्षार्थीहरूबाट नेपाल आमाको नाममा जय जयकार हुन गइरहेको छ। नेपाल आमा
अब प्रमुख अतिथिमा पुनः सभानी अर्पणको कार्यक्रम हुन गइरहेको छ। दीक्षान्त कवाचको प्रदर्शनको कार्यक्रम सम्पन्न भइसकेकोले प्रमुख अतिथिज्यू समक्ष कार्यक्षेत्र प्रवेशको अनुमति लिन परेड कमान्डर मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ। श्रीमान, दीक्षान्त कवाच कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ। सामूहिक दीक्षान्त समारोहको प्रदर्शन समाप्त गरी कार्यक्षेत्र प्रवेशको अनुमति निम्ति प्रमुख अतिथिमा अभिवादन गर्दै कार्यक्षेत्र प्रवेशद्वारतर्फ प्रस्थान गर्ने क्रममा छन्। आधारमा तालिमको अन्तिम दिन र कार्यक्षेत्र प्रवेशको सुरुवातको दिन मानिने भएकोले फौजी सङ्गठनमा यस दिनलाई फौजी जीवनको सबैभन्दा महत्त्वपूर्ण र विशेष दिनको रूपमा सम्झने गरिन्छ। 11 महिनाको निष्ठापूर्ण तालिममा सूक्त अनुशासनमा रहेर सफलतापूर्वक तालिम सम्पन्न गरेका सम्पूर्ण प्रशिक्षार्थी प्रहरी जवानहरूलाई हामी सबैको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। पानी पश्चात कार्यक्षेत्रतर्फ प्रस्तुत गरेका छन्।
सुनका बाला झुल्छन् जहाँ इन्द्रधनु झर्छन् जहाँ सुनका बाला झुल्छन् जहाँ इन्द्रधनु झर्छन् डाँफे मुनाल रम्दै पहराले गीत लाउँछन् त्यही हो मेरो देश नेपाल त्यही हो मेरो देश नेपाल आजको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गरी पाल्नु हुने सम्पूर्ण महानुभावहरूमा प्रभुत्व मुख्यालय कुरुक्षेत्रबाट पुनः हार्दिक आभार व्यक्त गर्दै दीक्षान्त समारोहको मूल कार्यक्रम समापन गर्दछु। ऋषिमुनिहरूले तप्दै ज्ञानको दीप जलाए जहाँ श्रीखण्ड र चन्दन सुगन्धी पास छर्छन् त्यही हो मेरो देश नेपाल त्यही हो मेरो देश नेपाल झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन् झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन् नदी नाला कलकलाउँदै नागबेली बनेर बज्छन् जहाँ शंख घण्ट बज्दै शान्तिको धुन छल्छन् त्यही हो मेरो देश नेपाल त्यही हो मेरो देश नेपाल जहाँ सुनका बाला झुल्छन् जहाँ इन्द्रधनु झर्छन् डाँफे मुनाल रम्दै पहराले गीत लाउँछन् त्यही हो मेरो देश नेपाल त्यही हो मेरो देश नेपाल त्यही हो मेरो देश नेपाल त्यही हो मेरो देश नेपाल
एउटैको छ नाम कति यसै गरी अन्तमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई युवा खानको निम्ति मञ्च स्थलतर्फ प्रस्थान गर्न हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रहरी निरीक्षक ध्रुवबहादुर विष्ट विदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। जहाँ सुनका बाला झुल्छन् जहाँ इन्द्रधनु झर्छन् जहाँ सुनका बाला झुल्छन् जहाँ इन्द्रधनु झर्छन् डाँफे मुनाल रम्दै पहराले गीत लाउँछन् त्यही हो मेरो देश नेपाल त्यही हो मेरो देश नेपाल जन्मे बुधा यही नै विश्वलाई शान्ति बनाए जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बनाए ऋषि मुनिहरूले तप्दै ज्ञानको दीप जलाए जहाँ श्रीखण्ड र चन्दन सुगन्धी पास छर्छन् त्यही हो मेरो देश नेपाल।